अस्ति गरेको यो सरकारको निर्णयलाई कसरी हेर्नुहुन्छ? अनि धेरै स्वागतयोग्य निर्णय हो सरकारको यो निर्णयलाई, सबै देश विदेशमा रहेका सबै नेपालीले सादर समर्थन गरिदिनु होला। यदि कालोबजारी कसैले गर्छ भने त्यसलाई ठाउँको ठाउँ समाएर, आफ्नै बाउ आमा छर छिमेकी जो भए पनि त्यसलाई ठाउँको ठाउँ समाएर प्रहरीलाई बुझाउनुहोस्। प्रहरीले कारवाही गरेन भने यो समाजले उनीहरूलाई तिरस्कार गर्नेछ। जस्तो कतिपयको जिज्ञासा छ अहिलेका नेपालमा धेरै अभियन्ताहरू, हजुर, जसमध्ये तपाईँहरू पनि, हजुर, हो धेरैको जिज्ञासा छ कि अहिलेको अभियन्ताहरू कहाँ सुतिरहेको छ, के गरिरहेको छैन, हामी के गर, हामी सुतेका छैनौँ। हाम्रो कस्तो छ भने हामी भ्रष्टाचार विरुद्धको अभियान हो हाम्रो, स्पेसल्ली मेडिकल लाइनको यो अभियान नभएको हुँदाखेरि केही हामीलाई समस्या पर्यो र अझै पनि हामीले मेडिकल लाइनका मान्छेहरूलाई सेनिटाइजर जुन छ त्यो हाम्रो बनाउँदैछौँ। 10 गतेका दिनमा तपाईँहरूलाई प्रेस मिट गरेर हामी कसरी बनाउने त्यो तरिकासहित हामीले घर घरमा बसेर मान्छेले सेनिटाइजर बनाउन् त्यो बन्ने प्रक्रिया छ। मास्क अहिले हाम्रो सिलाइ भइरहेको छ, एक दिनमा अहिले हाम्रो मास्क भनेको 2.5 का दरले सिलाइ भइराखेको छ र यो मास्क हामी जति सकिन्छ त्यसलाई सस्तो फ्रीमा हामी उपलब्ध गराउने र त्यो बनाउने तरिका पनि सिकाउनेछौँ। र 10 गते यही चैत्र 10 गते हामी एउटा सानो प्रेस मिट, किनभने 25 जनाभन्दा कम हुने खालको प्रेस मिट राखेर हामी यो तरिका बनाउने चाहिँ हामी विज्ञका साथ तपाईँको अगाडि उपस्थित हुनेछौँ। मास्क अहिले हाम्रो फ्याक्ट्रीमा बन्दैछ। रेणु दाले चितवनमा जे गरिरहनु भएको छ अहिले 72 घन्टामा नै अस्थायी अस्पताल बन्यो भनेर निकै चर्चा परिचर्चा पनि भएको छ, यहाँले स्वागत गरिसक्नु भएको छ। अब उहाँहरूसँग सरकारसँग खास गरी ज्ञानेन्द्र साई भनेपछि खालि विरोध गर्छ, सरकारको विरुद्ध गर्छ, अब रेणु दालसँग त सदाबहार दुश्मनी जस्तो भन्ने जुन बाहिर मान्छेहरू छाप छ, यो कोरोना विरुद्धको लडाइँमा भोलि रेणु दालसँगै हामीले ज्ञानेन्द्र साईलाई देख्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ, मजाले सकिन्छ, केही पनि छैन। र रेणु दालप्रति मेरो कुनै पनि व्यक्तिगत दुश्मनी कहिले पनि, कालो बजारी भनेका पापी मात्र होइन नि, यी अधर्मी हुन्, यी शैतानहरू हुन्, यी राक्षस जस्तै हुन् यिनीहरू। यस्तो दुःखको सङ्कटको बेलामा पैसा कमाउन खोज्ने, मान्छेलाई सर्टेज गर्न खोज्ने, र अब हामी अनुगमनका लागि हामी भन्छौँ ग्यासहरू पनि अभाव भयो भन्ने छ, नुनहरू पनि अभाव भयो भन्ने छ, कहाँबाट कसरी आएको छैन हामी एकछिन त्यो अनुगमन गर्छौँ। ज्ञानेन्द्र साई हामीसँग हुनुहुन्छ, ज्ञानेन्द्र यहाँलाई स्वागत छ सबै एउटा मिडियामा है त एकैचोटि। हजुर हजुर, धन्यवाद। अब यो कोरोनाको त्रासले नेपाल मात्र होइन विश्व नै आक्रान्त बनिरहेको छ र नेपालले पनि एउटा बोल्ड डिसिजन गर्यो होइन, के होला हामी तयारी गरिरहेको छौँ अग्रम अग्रम भनिरहेको थियो, यो बिचमा नै लगभग देश नै लकडाउन जस्तो अवस्थामा पुगेको छ, अस्ति गरेको यो सरकारको निर्णयलाई कसरी हेर्नु? अनि धेरै स्वागतयोग्य निर्णय हो सरकारको यो निर्णयलाई, सबै देश विदेशमा रहेका सबै नेपालीले सादर समर्थन गरिदिनु होला। किन सरकारले जुन अहिले यो कोरोनाको विषयमा जुन निर्णय गर्यो अस्ति त्यो निर्णयको फुल समर्थन गर्नुहोला। सरकारको यो काममा सबैले आफ्नो क्षेत्रबाट साथ र सहयोग गरिदिनु होला। सरकारले एउटा नम्बर पनि तपाईँको बाहिर राखेको छ, जुन काहीँ कालोबजारी भयो भने त्यो नम्बरमा सबैले सहयोग गरौँ, सबैले साथ र समर्थन गरौँ, किनभने सरकारले गरेको यो निर्णयप्रति हामी सबैले साथ र समर्थन गर्नुपर्छ। सरकारले गरेको निर्णय स्वागतयोग्य छ, स्वागतयोग्य छ। जस्तो कतिपय देशहरूबाट अब पूर्ण रूपमा प्रतिबन्ध छ नेपाल आउनको लागि, नेपालीहरू पनि आउनु पाइरहेको छैन, यद्यपि अहिले पनि चिन, भारत, अमेरिका लगायतका देशहरूमा कुनै पनि प्रतिबन्ध लागेको छैन सरकारले आवाजातका लागि, खुलेआम उनीहरू आइरहेछन्। आज मात्रै नयाँ पत्रिकाले सम्भावित त्यो 5 जोखिमहरू पनि देखाएको छ, हामी चाहिँ एकदमै ठुलो विपदतर्फ जाँदैछौँ भन्ने कुरालाई पनि सङ्केत गरिरहेको छ, यो पनि यहाँले हेरिरहनु भएको होला। सरकारको जति पनि चिजहरू गरिरहेको छ त्यो पर्याप्त छ कि अपुग छ कि यसलाई अझै अगाडि बढाउनुपर्छ, तर हिजो अस्ति गरेको कामलाई, यो काम राम्रो काम हो र यो कामलाई अझै स्वागत दिएको छ र अझै इम्प्रुभ गर्दै जाने कुरा हो र इम्प्रुभ गरोस् सरकारले, किन नागरिकको स्वास्थ्यप्रति ख्याल रहोस् सबैको। त्यही भएर हामीले पनि यो ठुला कार्यक्रम सबै क्यान्सल गऱ्यौँ र हाम्रो अभियान एससीलाई पनि अन्तिम लास्ट आवरमा आएर मान्छे सरकारले क्यान्सल गरिदियो, अघिल्लो दिन मात्र, केही घन्टा अगाडि मात्रै, होइन यसमा विवाद नलगाउँ, किनभने यसमा विवाद कसैले नगरौँ, कारण कसरी विवाद नगरौँ भने कमसेकम एससीलाई स्थगित त गऱ्यो नि, त्यो कुरा ठुलो मानौँ कि जुम्लाबाट आउनु भएको छ, सायद धेरै दिनदेखि हिँडेर परिसकेर जानुपर्ने, हिउँलाई टेकेर जानुपर्ने लगायतका कुराहरू छन्। अलिकति निर्णय चाहिँ समयमा बुद्धि पुर्याउन सकेन, अरू टाइममा गर्दै भइदिए आफ्नो कुरा हो, तर त्यो निर्णय स्वागतयोग्य छ र राम्रो काम छ। सरकारले सबैले यतिखेर सरकारलाई सबैले साथ र समर्थन गर्नुपर्छ, देश विदेशबाट जहाँबाट छरिएर पनि सरकारलाई यतिखेर साथ र समर्थनको आवश्यकता छ, त्यो भएको हुँदाखेरि सरकारलाई साथ र समर्थन सबैले गर्नुपर्छ। त्यो सरकारले प्रयास जे गरिरहेछ त्यसलाई सबैले अलि स्वागत गरिरहेछन्, यद्यपि हामीसँग कोरोनाको परीक्षण गर्ने किट नै छैन, डक्टरले नै रिफर गरेर पठाएका बिरामीहरूलाई पनि परीक्षण गरिएन भन्ने खालको कुराहरू पनि अहिले बाहिर आइरहेछ, वरिष्ठ चिकित्सकले त्यो कुराहरू गरिरहनु भएको छ, अब सुनिँदैछ त्यो कुरा बाहिर ल्याउने चिकित्सकलाई नै कारवाहीको तयारी सरकारले गरिरहेछ। यदि सरकारले त्यो काम लुकाएर हिडन गरेको छ र उहाँ जो चिकित्सक हुनुहुन्छ, डक्टर साहब हुनुहुन्छ, उहाँ डक्टर साहबले बोलेको कुरा यदि सरकारले झुट्ठहर गर्यो भने त कारवाही गर्नु कुरा अर्को बाटोको कुरा हो, यदि झुट्ठहर नगर्दै आफ्नो पोल बाहिर खोलिने डरले त्यो यदि यो सरकारले गर्यो भने यो सरकारले ठुलो क्षति पुर्याउनुपर्छ, किनभने यतिखेर डक्टरमाथि त्यो गर्ने काम होइन,
यतिखेर मेडिकल डक्टर विभिन्न यो मेडिकल क्षेत्रमा भएका मान्छेहरू सबैको साथ र समर्थन सरकारलाई दिनुपर्छ। सरकारलाई सबैले साथ र समर्थन गर्यो भने मात्र सरकारले यो काम गर्न सक्छ र यो हामी यो कोरोनाका विरुद्धमा सबै एकजुट हुनुपर्छ। हामी अभियानका तर्फबाट पनि हामीले एकजुट हुनु पऱ्यो र अभियानका ठुल्ठुला कार्यक्रम हामीले सारा क्यान्सल गरिसक्यौँ। यही वैशाखमा यही तपाईँको 10 गते हुन लागेको हाम्रो अभियानको तपाईँको उद्घाटन कार्यक्रमसम्म हामीले क्यान्सल गरिसकेका छौँ। यही वैशाख हुँदै चैत्र 10 गते हुन लागेको कार्यक्रमलाई हामीले सरकारलाई यसरी साथ र समर्थन गर्नुपर्छ र सरकारले जुन काम कदम थालिरहेछ त्यो कलम स्वागतयोग्य छ र सरकारले जसरी अझै काम गर्न पुगेको छैन यो कामलाई अझै हामी सबै मिलेर इम्प्रुभ गर्नतिर अगाडि बढ्न र अग्रसर हुनुपर्छ। यो यतिखेरको समय भनेको सबैले युनाइट भएर सबैले साथ र समर्थन गर्ने समय हो। जस्तो कतिपयको जिज्ञासा छ अहिलेका नेपालमा धेरै अभियन्ताहरू हजुर जसमध्ये तपाईँहरू पनि हजुर हो धेरैको जिज्ञासा छ कि अहिलेको अभियन्ताहरू कहाँ सुतिरहेछन् के गरिरहेछन् छैन हामी सुतेका छैनौँ। हाम्रो कस्तो छ भने हामी भ्रष्टाचार विरुद्धको अभियान हो हाम्रो स्पेसल्ली मेडिकल लाइनको यो अभियान नभएको हुँदाखेरि केही हामीलाई समस्या पर्यो र अझै पनि हामीले मेडिकल लाइनका मान्छेहरूलाई सेनिटाइजर जुन छ त्यो हाम्रो बनाउँदैछौँ। 10 गतेका दिनमा तपाईँहरूलाई प्रेसमिट गरेर हामी कसरी बनाउने त्यो तरिकासहित हामीले घर घरमा बसेर मान्छेले सेनिटाइजर बनाउन् त्यो बन्ने प्रक्रिया छ। मास्क अहिले हाम्रो सिलाइ भइरहेको छ। एक दिनमा अहिले हाम्रो मास्क भनेको 250 का दरले सिलाइ भइराखेको छ र यो मास्क हामी जति सकिन्छ त्यसलाई सस्तो फ्रीमा हामी उपलब्ध गराउने र त्यो बनाउने तरिका पनि सिकाउनेछौँ र 10 गते यही चैत्र 10 गते हामी एउटा सानो प्रेसमिट किनभने 25 जनाभन्दा कम हुने खालको प्रेसमिट राखेर हामी यो तरिका बनाउने चाहिँ हामी विज्ञका साथ तपाईँको अगाडि उपस्थित हुनेछौँ। मास्क अहिले हाम्रो फ्याक्ट्रीमा बन्दैछ त्यो सरकारले काम अभियन्ताहरूको भूमिका चाहिँ अलिक प्रभावकारी नभएको तपाईँले पनि रियलाइज किनभने यस्तो भने अरू विषयमा बोलिहाल्नुहुन्छ यो काम गर्ने बेला कस्तो नि। अनि एउटा कुरो के छ भने हाम्रो अभियान र हाम्रो मुभमेन्ट भनेको स्वास्थ्य सम्बन्धी क्षेत्रको थिएन त्यो कुरा पनि बुझ्नु। तपाईँ पत्रकार हो पत्रकारको क्षेत्रमा भयो भने तपाईँ अलिकति ज्यादा काम गर्न सक्नुहुन्छ तर तपाईँलाई यही कुरा इन्जिनियरिङ सेक्टरमा केही काम परिदियो भने तपाईँले अलिकति कम काम गर्न सक्नुहुन्छ। अभियानमा त सबै क्षेत्र जोडिन्छ हामी भ्रष्टाचारको विरुद्ध भए हुनाले र अर्को ढिला भएको किन भनेपछि हामीलाई मास्कको पहिला त हामीले मास्क अभाव यति धेरै थियो कि मास्क कहीँ पनि पाइँदैन थियो। मास्कलाई त सिलाउनै पऱ्यो सिलाउने काम हाम्रो जारी छ सिलाउने काम भइराखेको छ। सेनिटाइजर बनाउनु पर्ने प्रोसेस र विधि सिक्नु थियो त्यो विधि र प्रोसेस सिकेर अहिले सेनिटाइजर हामी बनाउँदैछौँ। कुनै फ्याक्ट्रीबाट हामी किन्दैन छैनौँ कि हामीले स्वयं बनाउँदैछौँ र यो हामी तत्काल तपाईँहरूलाई जानकारी गराउनेछौँ र हामी सबैले यो कोरोनाका विरुद्धमा लडौँ सरकारलाई साथ र समर्थन गरौँ। जुन हिसाबले हस्पिटल सरकारले जुन अस्थायी हस्पिटल बनाइरहेछ यसमा सबैले स्वागत गरौँ र चितवनमा पनि जुन हस्पिटल बनाइराख्नु भएको छ मेयर रेणुकुमारी दाहालले उहाँको नेतृत्वमा जो काम भइरहेछ यसको सबैले स्वागत गरौँ किनभने राम्रो कामको सबैले साथ र समर्थन गरौँ गलत कामको खबरदारी गरौँ र एउटा स्वतन्त्र नागरिक बनाऊँ। अलिकति जनतालाई पनि जागरुक गराउनु पर्छ। रेणु दाहालले चितवनमा जे गरिरहनु भएको छ अहिले 72 घन्टामा नै अस्थायी अस्पताल बन्यो भनेर निकै चर्चा परिचर्चा पनि भएको छ यहाँले स्वागत गरिसक्नु भएको छ। अब उहाँहरूसँग सरकारसँग खास गरी ज्ञानेन्द्र साई भनेपछि खालि विरोध गर्छ सरकारको विरुद्ध गर्छ अब रेणु दाहालसँग त सदाभार दुश्मनी जस्तो भन्ने जुन बाहिर मान्छेहरू छाप छ यो कोरोना विरुद्धको लडाइँमा भोलि रेणु दाहालसँगै हामीले ज्ञानेन्द्र साईलाई देख्न सक्छौँ कि सक्दैनौँ? सकिन्छ मजाले सकिन्छ केही पनि छैन र रेणु दाहालप्रति मेरो कुनै पनि व्यक्तिगत दुश्मनी कहिले पनि छैन र रेणु दाहालले हिजो चितवनमा गरेको उहाँको प्रयासमा जो चितवनमा भएको छ त्यो स्वागतयोग्य काम छ सबैले साथ र समर्थन गरौँ अझै यसलाई इम्प्रुभ गरौँ। त्यो कतिपय मान्छेहरू अहिले पनि सामाजिक सञ्जालमा क्रिया प्रतिक्रिया आरोप प्रत्यारोपमा पनि लागिरहेछन् उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? त्यो नगरौँ किनभने राम्रो कामको सबैले साथ र समर्थन गरौँ यही त हाम्रो यही नागरिकता हामी बन्नु छ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो कुनै बायस र कुनै पेनिटेट भएर काम गर्नु छैन। यतिखेर मतान्तरहरू जसको जे छ त्यो सबै कुरालाई थन्क्याएर एकताबद्ध भएर कोरोना विरुद्धको लडाइँमा चाहिँ लड्नुपर्ने अवस्था छ। खास गरी काला बजारीहरू छन् नि ज्ञानेन्द्र साईको अलिकति बोल्ड आवाज जनताले सुन्नु काला बजारीका लागि यस्तो बेलामा भने मैले चाहिँ त्यसलाई काला बजारी होइन कालको बजारी भन्दा ती आफ्नै कालका व्यापारीहरू हुन् उनीहरूका विरुद्ध चाहिँ अझै ज्ञानेन्द्र साई हामी यसको लागि बोल्ने मात्र होइन हामी काम गर्न खोज्दैछौँ। यसका लागि हिजो मात्रै हाम्रो अफिसमा टेलिफोन हामीले जोडेका छौँ मोबाइलमा सम्भव नहुने भएको हुँदा आधिकारिक रूपमै अब यसलाई गर्नुपर्छ भनेर हिजो मात्र हामीले टेलिफोन हामी बढी त सक्दैनौँ त्यो दिउँसो बिहान 6 बजे 6-7 बजेदेखि बेलुका तपाईँको 6:30-7 बजेसम्मका लागि हामीले टेलिफोन जोडेका छौँ हिजो हाम्रो अफिसमा भर्खरै र त्यो टेलिफोन सम्पर्क नम्बर हामी देशैभरि हामी तपाईँको 10 गते प्रेसमिट गरेर हामी जानकारी गराउँछौँ। कहीँ कतै कालाबजारी भेट्यो भने डाइरेक्ट हामीलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा हामीले के गरिरहेका छौँ भने आह्वान अहिलेदेखि के छ भने कालोबजारी यदि कसैले गर्छ भने उसलाई अब सानो सजायले पुग्दैन। यो जो चन्द्र शमशेरले
चन्द्रवंशी युद्ध शमशेरले भनेको एउटा जङ्गबहादुर कहावत छ, यदि कसैले कालाबजारी गर्यो संकट परेको बेला यदि कसैले पर्दैन पान्दना साथी राखेर काट दिउ, यदि अब हामी काट्ने कुरा गर्दैनौ, यदि कालाबजारी कसैले गर्छ भने त्यसलाई ठाउँको ठाउँ समाएर आफ्नै बहु आमा छरछिमेकी जो भए पनि त्यसलाई ठाउँको ठाउँ समाएर प्रहरीलाई बुझाउनुहोस्, प्रहरीले कारवाही गरेन भने यो समाजले उनीहरूलाई तिरस्कार गर्नेछ। प्रहरीको पछिल्लो समय भूमिकालाई लिएर यहाँले कसरी हेर्नुहुन्छ? धेरै राम्रो, धेरै राम्रो। प्रहरीले जो पछिल्लो पटक एउटा भूमिका निर्वाह गरेका छ त्यो भूमिकाप्रति हामी अति स्वागतयोग्य र अति खुसीको भूमिका छ। नेपाल प्रहरी जसरी कालाबजारी गर्नेहरूलाई धरकपट गरेका छ र अझै म आग्रह के गर्न चाहन्छु, यो प्रहरीलाई सूचना दिनुहोस्, ठाउँ ठाउँबाट प्रहरीलाई साथ र समर्थन गर्नुहोस्, किनकि कालोबजारी भनेका पापी मात्र होइन नि, यी अधर्मी हुन्, यी शैतानहरू हुन्, यी राक्षस जस्तै हुन् यिनीहरू। यस्तो दुःखको सङ्कटको बेलामा पैसा कमाउन खोज्ने, मान्छेलाई सर्टेज गर्न खोज्ने, र अब हामी अनुगमनका लागि हामी भन्छौँ ग्यासहरू पनि अभाव भयो भन्ने छ, नुनहरू पनि अभाव भयो भन्ने छ, कहाँबाट कसरी आएको छैन हामी एकछिन त्यो अनुगमन गर्छौँ, किनभने सप्लायरले सप्लाई गरेका छैन कि, यदि सप्लायरले सप्लायर गर्दा गर्दै पनि तपाईँको यो जो साना साना पसलले लुकाएका छन् भने त्यो अब छापा हान्ने काम सुरु हुन्छ, सरकारसँग मिलेर हुन्छ, हामी सरकारसँग मिलेर हुन्छ यो काम। यस्तो अस्ति मात्रै पनि हाम्रो डिआइजी विश्वराज पोखरेलले भन्नुभयो, अघि पछि अभियान गरेर हिँड्नुहुन्छ, यस्तो बेलामा खोइ त निशुल्क रूपमा बाँड्नुहोस् मास्कहरू, बाहिर निस्किनुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर उहाँले निशुल्क रूपमा मास्क आउँदैछ, यो विश्वराज पोखरेलले भन्नुपर्ने कुरा पनि होइन, उहाँ सरकारको जागिर खाएको मान्छे हो, उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ, त्यसमा सबैले स्वागतयोग्य कुरा गर्नुपर्छ, एउटा कर्मचारीले आफ्नो कर्तव्य निर्वाह गर्छ त्यहाँभन्दा ठुलो कुरा होइन। अब देश विदेशमा रहेका यहाँका शुभचिन्तक किनभने लगायत सबै नेपाल नागरिक उहाँलाई के छ भने उहाँले यदि त्यो कामको कुरा गर्नुहुन्छ बर्दी फुकालेर आएर पछाडि काम गरेर देखाउनुहोस् न, तपाईँको आफ्नो शुभेच्छुक शुभचिन्तक उहाँ विश्वराज पोखरेलको कुरामा उहाँले गरेको कामको हामी स्वागत दिएको छ, उहाँले जो अहिले गरिराख्नु भएको छ उपत्यकाभित्र त्यो कामको सबैले स्वागत गरौँ, र उहाँका व्यक्तिगत कुराहरू भन्ने कुरा आफ्नो ठाउँमा कुरा स्वागत दिएको छ, उहाँलाई विश्वराज पोखरेललाई पनि र अहिले विश्वराज पोखरेल लगायतको जुन प्रहरीको युनिट छ, विश्वराज पोखरेल व्यक्ति होइन कि अहिले प्रहरी प्रमुख हो, उपत्यकाको महानगरीय प्रहरी प्रमुख भएको हिसाबले उहाँलाई सबैले साधारण समर्थन गरौँ। अन्तिममा यहाँका शुभेच्छुक शुभचिन्तक नेपाली नागरिकलाई के भन्नु, सबै शुभेच्छकलाई म आग्रह के गर्न चाहन्छु भने ठुला ठुला आमसभा र भेलामा सरिक नहुनुहोस्, सबैले सतर्कता अपनाउनुहोस्, कोरोना भन्ने भाइरस सासबाट नसरेर यो तपाईँको पानीको माध्यमबाट र छुईबाट हाछिउँबाट सरेको हुँदाखेरि र यो यसका लागि के गर्नु भने हात मिलाउने काम सम्पर्क गर्नुहोस्। कोरोना नमस्कार, सबैलाई नमस्कार गर्नुहोस्, धेरै धेरै धन्यवाद, धन्यवाद।